प्रियहरू, विशेष गरी हामीले व्यवस्थाको जुन पद हेऱ्यौँ जहाँनिर भनिए अनुसार आज हामीलाई परमेश्वरले उहाँको दृष्टिमा जुन व्यवस्था दियो अनि दिएको त्यो व्यवस्था पालन गर्नु नै आज साँच्चै नै हाम्रो धार्मिकता भनेर जसरी त्यहाँनिर डिफाइन गरिएको थियो। त्यसकारण त्यो बाइबलको त्यही पद अनुसार साँच्चै नै धार्मिकता भनेको चाहिँ के भन्दाखेरि व्यवस्था पालन गर्नु है। अब ती सबै व्यवस्थाहरू पालन गरिकन चाहिँ आज हामीले हाम्रो परमेश्वरले चाहेको धार्मिकता चाहिँ आज हामीले कायम राख्न सक्दथ्यौँ। र जुन चाहिँ अब व्यवस्थामा के छ भन्दाखेरि तपाईँ हामी सबैजनालाई थाहा छ, ताकि यो गर्नु त्यो नगर्नु, यो गर्नु त्यो नगर्नु, यो गर्नु त्यो नगर्नु है। अब यति बिघ्न ती व्यवस्थाहरू जो इजरायलीहरूलाई चाहिँ आज दिएको थियो, अनि त्यो पनि के कारणले भन्दा इजरायलीहरू आफ्नै कारणले गर्दाखेरि होइन। यदि उनीहरूलाई परमेश्वरले मौका दिनुभयो, जुन मौका त्यो अनुग्रह नै उनीहरूले पाएका थिए, अनि त्यही बेलामा ओहो हामी त परमेश्वरको रहेछौँ, हामीलाई त परमेश्वरले प्रेम गर्नुभएको रहेछ, हाम्रो आज साँच्चै नै खास हामीले हाम्रो ध्यान मन दिनुपर्ने त परमेश्वर हुनुहुँदो रहेछ भनेको भए सम्भवतः उनीहरूको जीवनमा त्यो व्यवस्था पछाडि व्यवस्था थपिने थिएन। तर जब उनीहरू जसलाई आज परमेश्वर जसले उनीहरूको दुःख बुझिराखिदिनु भएको थियो, दुःख बुझ्ने तिमीहरूको साँचो चाहिँ आज त्यो मूर्ति होइन तर म नै हुँ भनिकन जुन चाहिँ आज परमेश्वरले आज भन्न खोजिराख्नु भएको थियो, तर जसलाई स्वीकार गर्न नसक्ने आज को थियो? आज त्यहाँ मिश्रीहरू थिएन, त्यहाँ अरूहरू थिएन, तर त्यो को थियो भन्दाखेरि तिनीहरू आफै थिए है, तिनीहरू आफै थिए। अब पछाडि जोस विशेष गरी उनीहरूको त्यो एउटा यस्तो हृदयको कठोरताबाट अब परमेश्वरले चाहिँ के गर्न चाहनुहुन्थ्यो भन्दा छुटकारा दिन चाहनुहुन्थ्यो। अब त्यही छुटकारा पाउनको निम्ति अब उनीहरूलाई के खाँचो थियो भन्दाखेरि हो, उनीहरूले अब आफ्नो मन चाहिँ आज त्यो अन्य कुराहरूतिर नलगाइकन आफैमा अनि आफ्नो परिवारमा अनि आफ्नो जातमा पनि होइन, आफ्नो आज साँच्चै नै विशेष गरी विभिन्न कुराहरूमा पनि होइन, अनि त्यो अरू मूर्तिका कुराहरूमा नै होइन, मोज मजाका कुराहरूमा नै होइन, तर मन लगाउनु पर्ने कुरा चाहिँ आज यो हो जहाँनिर चाहिँ तिमीहरूको सबै थोक छ भनिकन परमेश्वरले बुझाउनको लागि है त्यहाँनिर फारोलाई पनि प्रयोग गरेको, अनि त्यस पछाडि त्यहाँनिर विभिन्न अचम्मका कामहरू गरेको। अनि त्यो सबैको उद्देश्य चाहिँ के थियो त भन्दाखेरि आज साँच्चै नै उनीहरूलाई आज त्यो विश्वास दिलाउनको निम्ति पनि नै। तर त्यो विश्वास चाहिँ के त आज ती इजरायलीहरूमा हुन सक्यो? आज त्यही थिएन। अब त्यो विश्वास नभएकोले उनीहरूले के गर्यो? अविश्वासी काम गरे। त्यही अविश्वास अनुसारको कामले गर्दाखेरि के भयो भन्दा परमेश्वरले चाहेको त्यो धार्मिकता पवित्रता अनि सिद्धता पुरा हुन सकेन। अनि त्यस पछाडि के भयो भन्दा उनीहरूलाई अझै बिघ्न व्यवस्था थपियो। अन्तिममा आज ती इजरायलीहरूको निम्ति सबैभन्दा घाँडो चाहिँ के भयो? त्यही व्यवस्था भयो, किनकि त्यही व्यवस्थाले उनीहरूको जीवनमा मृत्यु ल्याएको थियो। र है त्यो व्यवस्था पालन गरेर, त्यो व्यवस्था विधि पालन गरेर अब परमेश्वरलाई खुसी राख्ने कुनै पनि आज तरिकाले चाहिँ आज विशेष गरी इजरायलीहरूको निम्ति सम्भव थिएन। अब किन भन्दा यसको कारण आज उनीहरू आफै थियो। अनि मैले यही कुराहरूको आधारमा भन्दै थिएँ, आज साँचो धार्मिकताको निम्ति सतावट कहाँ छ? साँचो धार्मिकताको निम्ति सतावट कहाँ छ? यस परमेश्वरले इजरायलीहरूको माझमा त्यो धार्मिकता जसरी आज साँच्चै नै स्थापना गर्न चाहनुहुन्थ्यो, जुन चाहिँ धार्मिकताको निम्ति अब उनीहरूले अरू केही गर्न सक्दैन थियो, तर गर्नुपर्ने कुरा चाहिँ के थियो? विश्वास। तर त्यही विश्वास चाहिँ जुन चाहिँ उनीहरूले आज राखेर अनि त्यसैमा स्थिर हुन नसक्दाखेरि अब उनीहरू के भयो भन्दाखेरि उनीहरू आफ्नै कारणले गर्दाखेरि त्यो सतावटमा पर्यो। अनि त्यसले अझै बिघ्न उसले अरू व्यवस्थाहरू चाहिँ उनीहरूले भोग्नु परेको थियो। प्रियहरू, तर अब त्यही व्यवस्था सम्पूर्ण तवरले 100% परमेश्वरले चाहेको जस्तो पुरा गर्ने मानिसकै पुत्रहरू मध्ये अरू कोही पनि थिएन। अनि तपाईहरुलाई थाहा छ है, एकदमै हृदयको नजिकको मान्छे भनिकन हामीले वचनमा आज साँच्चै नै देखेको व्यक्ति भनेको आज दाउद हो।
तर दाउदलाई हामी शङ्करज्यू हामीले बाइबल अध्ययन गरिराखेका छौँ र हामीले सामुएलमा हेर्दै थियौँ राजाको पुस्तकमा पनि। आज दाउद के आज त्यो व्यक्तिले साँच्चै नै परमेश्वरलाई प्रसन्न राख्ने काम गर्यो? अब भन्दाखेरि वचनले पनि आज भनेको छ उहाँले गर्यो, तर अब उसको रियल लाइफ हेर्नुहोस् त है, रियल लाइफ हेर्नुहोस्, अचम्म लाग्ने। झन् सामुएलको झन् हाँस उठ्दो, साउलको झन् हाँस उठ्दो छ, सोलोमनको झन् हाँस उठ्दो छ है। तर पनि आज तिनीहरू चाहिँ जो परमेश्वरका हृदयका नजिकका मानिसहरू हुन्, तर उनीहरूको रियल लाइफमा हामी हेऱ्यौँ भनेदेखि है उनीहरू म यसलाई म विशेष गरी उनीहरूले पनि कतिवटा कुराहरू चाहिँ अब पालन गर्न सकेन र अन्तिममा गएर जुन चाहिँ कारणले गर्दाखेरि यति दुःख अनि कष्ट भोग्नु पर्यो अनि हुँदा हुँदा आफ्नो पद आफ्नो इज्जत पनि उनीहरूले गुमाउनु परेको थियो। कारण के थियो ती सबै कुराहरूको निम्ति थाहा छ? साउलले विशेष गरी नगर्नु भनेको काम गर्यो हैन। त्यो के अमालेकीहरूको तिनीहरूलाई चाहिँ पुरै नष्ट गर्नु, किनकि तिनीहरूले चाहिँ आज साँच्चै नै मैले जसरी तिमीहरूलाई चुनेर तिमीहरूमाथि ठुलो अन्याय गरेको छ, अब तिनीहरूको एउटा पनि कुरा बाँकी नराख्नु भनेको भरे मोटो मोटो के भन्छ गोरु गराए अनि अलिक राम्रो सायद परिवारमा छोरी मान्छेहरू पनि थियो होला, अरू के थियो मन पराउन थालिहाल्यो। भरे लास्टमा ती कुराहरूतर्फ मन दिने हुँदा ताकि परमेश्वरले भनेको आवाज, परमेश्वरले दिएको वचन अनि जुन चाहिँ कुरालाई चाहिँ आज साँच्चै नै उनीहरूले अनादर गर्ने हुँदा पछि त्यो साउलले आफूले आज पाएको त्यो अनुग्रह नै उसले गुमाउनु पर्यो हैन। दाउदको हकमा दाउदलाई परमेश्वरले यति बिघ्न अनुग्रह गर्यो, तर त्यो अनुग्रह पाएको त्यो आज साँच्चै नै मोतीलाई जसरी उसले एउटा सुँगुरको थुत्रोमा फालेको जस्तै आफ्ना मानिसहरू आज साँच्चै नै लडाइँमा छन्, युद्धमा छ, तर ऊ चाहिँ के गर्दैछ भन्दाखेरि आफ्नै छतमाथि हिँड्दा उसलाई त त्यहाँ अरू कुराहरू आउँछ। अनि त्यो के हो? त्यो शरीरको अभिलाषा जुन चाहिँ चाहनामा जब बकिएर ऊ त्यहाँनिर फस्यो ताकि उसले अझै त्यहाँ पछि गएर अरू पापहरू गरे अनि त्यसकै परिणाम अनुसार अन्तिममा चाहिँ आज दाउदले भन्नु परेको थियो, हाय कस्तो पापी म आमाको गर्भमा जन्मिँदादेखि नै म पापी थिएँ, मैले आज साँच्चै नै पाप गरेँ। अनि आज यति बिघ्न उसलाई त्यो पापको बोध भयो ताकि त्यो कुराहरूबाट छुटकाराको निम्ति उसले भन्दै थियो, परमेश्वर आज मेरो हृदय चाहिँ मेरो भित्रको दाग चाहिँ आज हिसाबले आज धोइदिनुहोस्, किनकि त्यहाँ दाउदले बुझ्यो ताकि साँचो धार्मिकता भनेको आज्ञा पालन गर्नु थियो, तर त्यही आज्ञा पालन गर्न नसक्ने जुन चाहिँ शरीरको कुराहरू उसँग आयो त्यही शरीरका कुराले गर्दा त्यही व्यवस्थाको विरुद्धमा उसलाई पाप गर्ने बनायो। अब त्यही पापले गर्दा ऊ जलेको छ अनि भन्दैछ मलाई आज साँच्चै नै भाइ सबले धोइदिनुहोस्। यसको मतलब दाउदले पनि आज साँच्चै नै एउटा व्यवस्थालाई चाहिँ पुरा गर्न सकेको थिएन, तर त्यही व्यवस्थाको विरुद्धमा साँच्चै नै त्यो शरीरको अभिलाषा अनि त्यही मोह र त्यो कुराहरूको चाहना पुरा गर्ने हुँदा ऊ परमेश्वरको विरुद्धमा ऊ पनि आएको थियो र अन्तिममा गएर त्यसको कारणले गर्दा जुन कारण धार्मिकतालाई आज स्थान नदिने, जब स्थान जहाँ हुँदैन अनि त्यहीँनिर सतावट हुन्छ हैन। त्यसकारण आज साँचो धार्मिकताको निम्ति साँचो सतावट चाहिँ कहाँ छ भनेर मैले यहाँहरूलाई प्रश्न गरेको थिएँ र तपाईँ अनि आज हामी सबैजनाले आज साँच्चै नै यो दाउदको उदाहरणबाट, सोलोमनको उदाहरणबाट, सामुएलको उदाहरणबाट आज हामीले जान्नुपर्ने कुरा चाहिँ त्यही रहेछ। त्यो चाहिँ आज साँचो आज धार्मिकताको निम्ति सतावटको खास कारण चाहिँ आज हामीमै रहेछ। प्रियहरू, परमेश्वरले आज यही कुरा थाहा गरेर है, यही कुरा थाहा गरेर अब के गर्ने ताकि यो कुरा चाहिँ मानिसबाट सम्भव छैन हैन। तर पनि परमेश्वरले त्यो व्यवस्था त मानिसलाई दिनुभएको छ नि, के को निम्ति भन्दाखेरि त्यही धार्मिकता आज साँच्चै नै जुन उहाँले चाहनुहुन्छ त्यही कुरा पुरा गर्नको निम्ति, त्यही कुरा पुरा गर्नको निम्ति। तर अब यो मानिसबाट सम्भव छैन है, यो मानिसबाट सम्भव थिएन। त्यसकारण अब के गर्ने अन्त जुन परमेश्वरले नै आज धेरै अघिदेखि नै बनाउनु भएको योजना अनुसार आज साँच्चै नै येशू ख्रीष्ट जसलाई यसरी तयारी गर्नुभयो ताकि त्यहाँ जहाँ मानिसको कुनै पनि स्थान आज परमेश्वरले दिनु भएन,
किनकि यदि मानिसले पनि त्यहाँनिर स्थान पाएको भए, मानिलिउँ यदि येशू ख्रीष्ट चाहिँ पवित्र आत्माबाट नजन्मिकन आज साँच्चै नै जुन चाहिँ मार्था अनि जो छ पिता, आज उहाँहरू योसेफबाट आज साँच्चै नै जन्मिनु भएको भए त्यहाँ मानिसको स्थान हुन्थ्यो। तर परमेश्वरले आज त्यहाँबाट सम्भव नभएको कारणले गर्दा पवित्र आत्माले नै पहिलो इनिसिएसन स्टेप आज लिनुभयो, ताकि येशू ख्रीष्ट इभन मरियमको कोखमा जन्मे तापनि आज उहाँ परमेश्वरबाट हुनुहुन्थ्यो। अनि अब जुन परमेश्वरबाटै जन्मिकन एउटा मानिसको पुत्र भएर अब के गर्ने काम गर्नुभयो भन्दाखेरि आज साँच्चै नै परमेश्वरले दिएको त्यो जुन चाहिँ व्यवस्था, जुन चाहिँ पुरा रूपमा आज पालन गर्नुपर्ने थियो, अनि आज त्यही व्यवस्था आज पालन गरेर अनि येशूले चाहिँ धार्मिकता स्थापना गरिदिनु भयो है। त्यसकारण अब यो रहस्यको कुराहरू, यो आशिषका कुराहरू बुझेर चाहिँ तपाईँ अनि आज हामी आज साँच्चै नै यो बिहानी यहाँनिर यसरी उभिनु, यसरी बस्नु पर्दो रहेछ है। अब के को निम्ति भन्दाखेरि हाम्रो निम्ति आज साँच्चै नै त्यो असम्भव कुरा सम्भव तुल्याइदिने येशू, जसले चाहिँ आज हामीलाई त्यो व्यवस्था पुरा गरिकन त्यो व्यवस्थाको बन्धनबाट स्वतन्त्र गरिदिनु भएको रहेछ भन्ने कुराको यो ठुलो आशिषलाई सम्झेर विशेष गरी त्यो येशूलाई धन्यवाद दिन, प्रशंसा दिनको निम्ति चाहिँ अबको हामी सबै विश्वासीहरूको कर्तव्य भनेको चाहिँ त्यही रहेछ। तर हामी कसरी बसिराखेका छौँ? साँच्चै त्यो येशू जसलाई चाहिँ आज साँच्चै नै प्रेम गर्नको निम्ति कसरी ध्यान दिइराखेका छौँ? साँच्चै त्यो येशूलाई आज साँच्चै नै उहाँले चाहिँ उहाँको नजिक हुने आज त्यो भित्र प्यासन भएर है र साँचो धार्मिकतालाई आज हामीले खोज्ने भन्ने कुरा त्यही रहेछ। धार्मिकतालाई आज साँच्चै नै हिजो हामीले पनि भन्दै थियौँ मत्ती 5:6 भनेको छ, धन्य धार्मिकताको निम्ति भोकाउने अनि तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुन्छन्। त्यही तृप्त, त्यही आज साँच्चै नै सन्तुष्टि, जुन चाहिँ कुराहरू हामीलाई अनन्त सन्तुष्टि मिल्दछ। मैले हिजो उदाहरण दिँदै थिएँ, मानिसहरू किन के को कुरामा मरिमेटी राखेका छन्? हरेक कुरालाई हेऱ्यौँ भनेदेखि कसैले धनको, कसैले मानको, कसैले इज्जतको, कसैले जातको, कसैले धर्मको, होइन, कसैले के को यति बिग्न छ। किन ती कुराहरूको निम्ति मानिसहरू मरिमेटी राखेका छन्? किन त्यसको निम्ति उनीहरूले आफ्नो सारा हृदय दिएको छ भन्दाखेरि हरेकले आज तिनै कुरामा आफ्नो पहिचान अनि अनन्त अस्तित्व देख्छ अनि तिनै कुराहरूको खोजी गर्छ र अब त्यही कुरा प्राप्त गर्नको निम्ति उनीहरू मरिमेट्छन्। तर साँच्चै नै उनीहरूले पाउँछन् भन्दाखेरि मैले तपाईँहरूलाई भन्दै थिएँ, पाउँदैनन्। त्यो सबै व्यर्थ रहेछ। तर तपाईँ नै आज हामीलाई परमेश्वरले यसरी आशिष दिनुभएको छ ताकि त्यो अनन्त हाम्रो पहिचान अनि हाम्रो अनन्त अस्तित्व चाहिँ आज साँच्चै नै आज जुन परमेश्वरमै छ, अब त्यही आज अस्तित्व र त्यो अनन्तता आज प्राप्त गर्नको निम्ति अब हाम्रो ठुलो मानिस जातिको निम्ति आज यो कुरा नगरिकन सम्भवै थिएन। अनि अब हामीले गर्नुपर्ने कुरा चाहिँ के त भन्दाखेरि त्यो व्यवस्थाहरू सबै पुरा गर्नुपर्ने। तर अब मानिसले त्यो व्यवस्था पुरा गरेर आज परमेश्वरलाई सन्तुष्टि राख्न सक्छ भन्दाखेरि सक्ने थिएन। तर अब परमेश्वरले पनि अब विशेष गरी त्यही संसारलाई चाहिँ आज प्रेम गर्नको निम्ति के गर्नुभयो भन्दा त्यो धार्मिकता पुरा गर्ने आज साँच्चै नै उहाँ आफैलाई आज बनाउनु भयो। र आज येशू ख्रीष्टले चाहिँ आज साँच्चै त्यही धार्मिकता, त्यही आज्ञा पुरा रूपमा आज पालन गरिकन परमेश्वरलाई प्रेम गर्ने र आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्ने कुरा चाहिँ उहाँले गरेर अनि उहाँ जानुभयो। अनि अब तपाईँ अनि हामी चाहिँ कसरी आज बचाइन्छौँ भन्दाखेरि अब हामीले कुनै पनि विधि पालन गरेर होइन, के भन्छ आज साँच्चै नै हामीले प्रभु भोजको रोटी खाएर होइन, आज प्रभु भोजको आज त्यो दाखरस पिएर कतै भित्रैबाट कुनै के जिरिङ हुँदै आज साँच्चै नै हामी त फाल्टी स्वर्गदूत जस्तै हुन्छौँ भन्ने तरिकाले आज साँच्चै नै होइन। तर आज साँच्चै नै परमेश्वरले हामीलाई यस्तो कुरा सिकाउनुहुन्छ, जस्ट विश्वास, जुन चाहिँ विश्वास चाहिँ पनि अब हाम्रो केमा हुनु पर्यो भन्दाखेरि येशू ख्रीष्टमा। तर अब त्यो विश्वास पछाडि अब त्यसले के चाहिँ ल्याउँछ भन्दाखेरि आशा, अनि अब आशाले अर्को के ल्याउँछ त्यहाँ भन्दाखेरि प्रेम, विश्वास अनि आशा अनि प्रेम। अब यी मध्ये सबैभन्दा ठुलो चाहिँ के हो भन्दाखेरि विशेष गरी पावलले बुझे अनुसार अनि पावलले भन्दछ प्रेम।
अनि अब येशूले पनि त्यहाँ व्यवस्थाका कुरालाई त्यसैमा अन्त्य गरेको छ हैन। पहिलो तिमीहरूले परमेश्वरलाई प्रेम गर, अनि दोस्रो आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर, अनि सारा व्यवस्थाको आधार नै यही हो। त्यसकारण यो दुईटा कुरामा चाहिँ तिमीहरू एकदमै आज साँच्चै नै पुरा गर्यो भनेदेखि यसैबाट नै व्यवस्था पुरा हुन्छ र तिमीहरू धर्मी हुन्छौ भनेर भन्यो। तर जुन चाहिँ उहाँले जसलाई भन्दै हुनुहुन्थ्यो ती व्यक्तिहरूले त्यो कुराहरू नै आज पुरा गर्न सक्दैनथे। तर उहाँले जे भन्नुभयो अनि त्यही कुरा पुरा गर्ने व्यक्ति मानिसहरूमा चाहिँ आज अरू कोही भएन, तर उहाँ आफै मात्रै हुनुभयो। त्यसकारण आज उहाँले नै आज त्यो स्थापना गरेको धार्मिकता, अनि अब जुन चाहिँ कुरामा मात्रै हामीले टेकेर अनन्त अस्तित्व, अनि आज हामीले हाम्रो अनन्त पहिचान चाहिँ कायम राख्न सक्ने रहेछौँ। अनि मैले पाएको आशिषहरू यहाँहरूलाई हिजो म त्यही भन्दै थिएँ। र यो विषयमा अझै तपाईँहरूले बुझ्न चाहनुहुन्छ भनेदेखि आज साँच्चै यो रोमी 7मा है। अनि अब यो रोमी 7बाट यो रोमी तपाईँहरूले विशेष गरी 6-7 नै पढ्नुभयो भने एकदमै राम्रो हुन्छ। र मलाई मन परेको यो विषय चाहिँ यहाँ पावलले भन्छ है, विशेष गरी 7को 7देखि यहाँहरू कसैले पढिदिनुहोस्। अनि त्यस पछाडि म यहाँहरूलाई वास्तविक आज सतावट कहाँनिर छ, अनि अब त्यो सतावटमा हामी कस्तो अवस्थामा छौँ विचार गरेर अनि हामीले अब नयाँ यात्राको निम्ति प्रार्थना गरौँ। कसैले पढिदिनुहोस् रोमी 7को 7देखि। यहाँ यसरी लेखिएको छ, पापसँग सङ्घर्ष। हामीले के भन्ने त? व्यवस्था पाप हो? कदापि होइन। यदि व्यवस्था नभए मैले पाप थाहा पाउने थिएन, किनकि तैँले लोभ नगर भनी व्यवस्थाले नभनेको भए लोभ गर्नु के हो सो थाहा पाइँदैन थियो। तर पापले आज्ञामा मौका पाएर ममा सबै किसिमका लोभ उत्पन्न गरायो। व्यवस्था बिना त पाप मुर्दातुल्य हो। व्यवस्था बिना रहँदा एकपल्ट म जीवित थिएँ, तर आज्ञा आएपछि पाप जागी उठ्यो र म चाहिँ मरेँ। जीवनको प्रतिज्ञा दिने त्यही आज्ञाले मेरो निम्ति मृत्यु ल्यायो, किनकि पापले आज्ञाद्वारा मौका पाएर मलाई छल्यो र त्यसैद्वारा मलाई मार्यो। व्यवस्था पवित्र छ र आज्ञा पवित्र, न्यायसङ्गत र असल छ। के जो असल छ त्यसले मेरो निम्ति मृत्यु ल्यायो त? कदापि होइन। तर पाप चाहिँ पापैको रूपमा देखियोस् भनेर असल कुराद्वारा पापले ममा मृत्यु उत्पन्न गराइरहेछ, ताकि आज्ञाद्वारा पाप सम्पूर्ण रूपले पापमय बनोस्। हुन्छ, नानीलाई यहीँ राख्नुहोस्। अब मजाले यसलाई मनन गर्नुहोस्। र यहाँनिर भनेको छ, अझ तपाईँले 7को 1देखि नै पढ्नुपर्ने कुरा आउँछ है। विशेष गरी अब व्यवस्थाले चाहिँ के ल्यायो? ल्याउनु पर्ने जीवन थियो, तर अब जीवन ल्यायो भन्दाखेरि ल्याएन, किनभने त्यसले चाहिँ झन् बिघ्न मृत्यु ल्यायो। किनकि व्यवस्था जुन उद्देश्यले दिएको थियो, तर त्यही उद्देश्य अनुसार ती व्यवस्था पुरा गर्ने काम चाहिँ मानिसहरूले सकेनन्। अब नसकेको कारणले गर्दा के भयो त भन्दाखेरि चाहिँ हो, त्यही कारणले गर्दा उनीहरू फेल हुन्थे, अनि उनीहरूले आज साँच्चै दुःख पनि पाउँथ्यो। नभन्दै आज उनीहरूले आत्मिक रूपमा आफ्नो अस्तित्व पनि गुमायो। तपाईँहरूले थाहा छ होला, इजरायलीहरूलाई परमेश्वरले यसरी प्रेम गर्नुभयो ताकि उनीहरूलाई चाहिँ परमेश्वरले इच्छा चाहिँ थियो कहाँ? प्रतिज्ञाको देशमा। तर त्यो 40 दिन लाग्ने ठाउँमा उनीहरू 40 वर्ष किन भन्दाखेरि उनीहरू आफ्नै कारणले गर्दाखेरि। अनि अब त्यहीँनिर अझै पछि गएर अन्तिममा त त्यहाँ त्यो प्रतिज्ञाको देशमा पुग्ने को थिए भन्दाखेरि बिचरा थोरै मात्रै, तर बाँकी सबै त्यहीँ बिचैमा मर्नु पर्यो। किन भन्दा आज साँच्चै नै उनीहरूकै कारणले गर्दा। अनि अब उनीहरूले नै परमेश्वरले दिएको त्यो व्यवस्थाहरू पुरा गर्न नसक्दा, अब यहाँनिर पावल जुन आज यहुदीहरू नै हुन्, जुन यो व्यवस्थाको शिक्षक, अनि अब यहाँनिर आएर उसले चाहिँ अब यो वास्तविक कुरा जब बुझ्यो, अनि बुझेर यहाँनिर आज उसले भन्दैछ होइन, आज यही व्यवस्था
जसको निम्ति म आज साँच्चै नै मेरो ज्यान दिइराखेको थिएँ। अनि जुन चाहिँ कुराहरूबाट आज स्थापित समाजको मूल्य मान्यताको विरुद्धमा चाहिँ येशू ख्रीष्ट आज साँच्चै नै येशू ख्रीष्ट छ र यो व्यक्तिले चाहिँ आज साँच्चै नै बनाएको जुन चाहिँ समूह अहिले वृद्धि हुँदैछन्, यसले चाहिँ हाम्रो धर्म नाश गर्छ भनेर आज म भनेका नाश गर्छ भनिकन त्यसकै विरुद्धमा आज सबै ईसाहरूलाई सताउने यो आज साँच्चै नै पावल। तर जब उसको आँखा चाहिँ जब येशू ख्रीष्टले पवित्र आत्माद्वारा खोलिदिनु भयो अनि उसले बुझिसकेपछि यहाँ भन्दैछ र आज साँच्चै नै व्यवस्था त खासमा यसले त मेरो जीवनमा मृत्यु पो ल्याएको रहेछ भनेर भन्दैछ। तर अब के व्यवस्था त्यसको मतलब खराब हो त? अनि यहाँनिर बाबुले भन्दैछ होइन है, यहाँ व्यवस्था आज साँच्चै नै व्यवस्था आफै खराबी होइन। यदि व्यवस्था नभएको भए मैले पाप पाउने थिइनँ, किनकि तैँले लोभ नगर भनी व्यवस्थाले नभनेको भए लोभ गर्नु के हो सो थाहा पाउने थिइनँ। अनि यसको मतलब यहाँ व्यवस्था जो चाहिँ के को निम्ति दिएको रहेछ भन्दाखेरि चाहिँ हामी को हौँ भनिकन चिन्नको निम्ति। अब इस्राएलीहरू चाहिँ कुन भन्दाखेरि साँच्चै नै उनीहरू यस्तो अन्धकारमा आज भएको आज पापमय सोचहरूले भरिएका व्यक्तिहरू थिए, तर उनीहरूले चिनाउनको निम्ति चाहिँ व्यवस्था दिएको रहेछ। र अब विशेष गरी अब उनीहरू जो हो उनीहरूको अनन्त पहिचान अनि अस्तित्व चाहिँ जेमा छ, अनि त्यो कुरा चाहिँ बुझेर अब उनीहरूले आफूलाई चिनिकन आफ्नो कुरा छोडेर चाहिँ त्यो कुरा प्राप्त गर्नको निम्ति जुन चाहिँ कुरा पक्रिनु पर्ने थियो उनीहरूले सकेनन्। अनि ती कुराले गर्दा उनीहरूको जीवनमा मृत्यु ल्यायो। र अब यहाँनिर पावलले भन्दछ तर पापले आज्ञामा मौका पाएर ममा सबै किसिमको लोभ उत्पन्न गरायो। व्यवस्था बिना त पाप मुर्दा तुल्य हो। व्यवस्था बिना रहँदा यहाँनिर मुर्दा तल्य हो। अनि यहाँनिर भन्दैछ, यहाँ पावलले स्वीकार गर्दैछ आज साँच्चै नै त्यो धार्मिकताको निम्ति सताउने कारण चाहिँ आज कहाँ रहेछ भनिकन भन्ने सन्दर्भमा कुरा गर्दा यहाँ पावलले पहिलो स्वीकार गरेको चाहिँ आज साँच्चै नै आज मेरो परिवार र आज समाजमा देखेन, तर त्यसको सबैभन्दा ठुलो जड चाहिँ आज ममा नै रहेछ भनिकन यहाँनिर भन्दैछ होइन। अनि अब अझै मेरो कुरालाई छोट्याउनको निम्ति अनि यहाँनिर पावलले भन्दछ व्यवस्था पवित्र छ र आज्ञा पवित्र, न्यायसङ्गत र असल छ, यो खराब छैन। तर अब खराब चाहिँ के छ? खराबी भन्ने चिज त ममा नै रहेछ है, ममा नै रहेछ। अब म 13 देखि पढिदिनेछु। तर जो असल छ त्यसले मेरो निम्ति मृत्यु ल्यायो त? व्यवस्था आफै असल छ, न्यायसङ्गत छ, जो प्रभुबाटको हो, तर त्यसैले चाहिँ मृत्यु ल्यायो है, त्यसैले चाहिँ मृत्यु ल्यायो। कि अब असल कुराबाट आज हामीलाई नराम्रो कुरा हुन्छ त है? ताकि आज यही व्यवस्थाका कुराहरूले गर्दाखेरि हामीले थाहा पायौँ यदि व्यवस्था पालन गरे हामीले आशिष पाउँछौँ, यदि पाएन भनेदेखि चाहिँ अब हामीले दुःख छ भन्ने कुरा चाहिँ आज साँच्चै नै व्यवस्थाले नि दियो। अब त्यही आधारमा व्यवस्थालाई मात्रै हेऱ्यौँ भनेदेखि यसो हेर्दा त यो नभइदिएको भए त कति राम्रो हुन्थ्यो। यानि पावलले नि भन्दैछ आज साँच्चै नै हो यो व्यवस्था नहुँदा म पहिला त जीवितै थिएँ, तर व्यवस्था आयो अनि ममा मृत्यु आयो। अब के त व्यवस्था खराबी हो त? अनि यहाँनिर भन्दछ अब यसले के मृत्यु ल्याए त? खराबी होइन, तर पाप चाहिँ पापैको रूपमा देखियोस् भनेर असल कुराद्वारा पापले ममा मृत्यु उत्पन्न गराइरहेछ है, ताकि आज्ञाद्वारा पाप सम्पूर्ण रूपले पापमय बनोस्। किनकि हामी जान्दछौँ कि व्यवस्था आत्मिक हो, तर म चाहिँ शारीरिक छु र पापैमा बेचिएको छु। यहाँनिर पावलले स्वीकार गरेको कुरा के हो? म। त्यसकारण म के गर्दछु त्यो बुझ्दिन, किनकि म जे चाहन्छु म त्यो गर्दिन, तर त्यही गर्दछु जो म घृणा गर्दछु। मर्न नचाहेको म गर्दछु भने व्यवस्था असल छ भने म सहमत हुन्छु। यसैले अब त्यो गर्ने म होइन, तर ममा बास गर्ने पाप हो। त्यसकारण मैले आज यो वचनबाट पाएको आशिष अनुसार मैले मण्डलीमा हुन त मण्डली सुरु भएदेखि विशेष गरी जुन एउटा आत्मिक डिरेक्सन चाहिँ आज परमेश्वरले हाम्रो मण्डलीले दिइराखेको छ येशू ख्रीष्ट। तर अब यो येशू ख्रीष्ट जो हाम्रो चाहिँ एउटा जुन चाहिँ विश्वासको कारण, ताकि उहाँले स्थापना गर्नेको धार्मिकताको कारणले गर्दाखेरि चाहिँ आज हामीले न्याय पाएका छौँ। अब त्यही येशू जसले चाहिँ आज साँच्चै नै मण्डलीलाई के चाहनुहुन्छ भन्दाखेरि आज साँच्चै नै एकदमै प्रेम गर्ने है, दुलहा
सम्झेर दुलहीले आज साँच्चै नै के भन्छ एउटा इन्गेजमेन्ट भएको आज केटीले होइन जसले चाहिँ एकदमै मन परेको केटा छ जोसँग सम्भवतः यहाँनिर एकदमै राम्रो उदाहरण दिन चाहिँ हाम्रो दिल भाइको मन पर्यो है। हाम्रो दिल भाइको बिहे चाहिँ आजभन्दा सायद 5 महिना अगाडि 6 महिना अगाडि हुनुपर्ने त्योभन्दा 6 महिना अगाडि नै उहाँहरूको इन्गेजमेन्ट भयो होइन। तर अहिलेसम्म उहाँहरूको बिहे हुन सकेको छैन है। अब लकडाउन बढ्दै अझै हुँदै गएर चाहिँ यदि त्यो बिहे सर्दै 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 जाँदाखेरि सर्दै गयो भनेदेखि अब के हुन्छ होला कतिजनालाई त थाहा छैन, तर थाहा हुनेलाई थाहा छ साँच्चै यो कस्तो यस्तो पीडा हुन्छ है। किनकि इन्गेजमेन्ट भइसक्यो, अब उहाँहरूले चाहेर पनि अर्को यता इलाममा अब सिक्किमको त टाढै भयो, अब लकडाउनले पनि दिएन, अनि अब म मेरो मन परिवर्तन गरेर यतै गर्छु भन्न पनि उहाँलाई मौका छैन। जसरी भए पनि अब त्यही आज साँच्चै नै बहिनी आशासँग बिहा हुनै पर्छ है, बहिनी आशासँग बिहे हुनै पर्छ। तर अब सम्भव छैन, गाह्रो छ है, सम्भव छैन, गाह्रो छ। अब अहिले आएर येशू जसले चाहिँ तपाईँ अनि आज हामी जो उहाँका दुलै आज मण्डली हौँ, तर आज साँच्चै नै उहाँ र हाम्रो बिचको जुन चाहिँ विवाह चाहिँ आज विभिन्न कारणले गर्दाखेरि यसरी लम्बिँदैछ है। अनि यहाँनिर यसरी आज हामीलाई प्रेम गर्नु भएको रहेछ। अब हामीले गर्ने कुरा चाहिँ साँच्चै नै जुन येशू जसबाट धार्मिक एउटा हामीमा न्याय आज साँच्चै नै हामीले चाहिँ हामी आफै धर्मी ठहरियौँ, अनि अब हामी चाहिँ उहाँको दुलै हौँ। र अब हामीलाई चाहिँ उहाँले के चाहनुहुन्छ भन्दाखेरि आज हाम्रो मण्डलीले लिएको आत्मिक डिरेक्सन चाहिँ त्यही हो, प्रभुको इच्छा बुझेर अब हामीले चाहिँ आज साँच्चै नै दाग आज चाउरी ताकि उहाँको निम्ति मन पर्दो हुनुपर्ने खाँचो रहेछ, जसको मतलब हामीले अब के गर्नु पर्यो भन्दा येशू ख्रीष्टलाई मन पर्ने हुनु पर्यो। अब येशू ख्रीष्टलाई मन पराउने होइन, अब येशू ख्रीष्टलाई मन पराउने हाम्रो आशा बहिनी जसले आज दिलु भाइको प्रतीक्षा गरिराखेको छ, अब आशा बहिनीले पनि पुरा रूपले आज दिलु भाइलाई मन पराएर दिलु भाइको प्रतीक्षा गर्ने जस्तै आज हामी मण्डली हुनु पर्यो। र अब सायद दिलु भाइ बिहेको दिन टुङ्गो हुँदोला, अब जाने बेलामा है हामी सिक्किम जान्छौँ सायद पुरै तयारी भएर, तर सिक्किममा जाँदाखेरि भरे आशा बहिनी त है अर्को केटासँग चाहिँ उहाँको अलरेडी केही सम्बन्ध भएको व्यवहार भएको यदि दिलु भाइले पायो भनेदेखि कस्तो हुन्छ। परमेश्वरले त्यस्तो चाहनु हुँदैन रहेछ, र साँच्चै नै भन्यो भने दिलु भाइले पनि त्यस्तो चाहँदैन। त्यही भएकोले आज परमेश्वरले मण्डलीलाई कस्तो देख्न चाहनु हुँदो रहेछ भन्दा दाग नलागेको, चाउरी नपरेको। अनि विशेष गरी यो एकदमै जुन चाहिँ कुरालाई चाहिँ आज हामीले येशूले देखेको दर्शनको रूपमा हामीले हाम्रो मण्डलीको मूल्य मान्यता स्थापना गर्न खोज्दैछौँ, अनि यो आफै अलिकति तपाईँ हामी सबैजनाको निम्ति गाह्रो छ। त्यसकारण आज परमेश्वरको चाहना बुझेर येशू ख्रीष्टको आज चाहना बुझेर चाहिँ हामी जहिले पनि हामी आफूलाई चाहिँ आज साँच्चै नै विशेष गरी एभाइलेबल गरौँ भनेर हाम्रो मण्डलीको जहिले पनि प्राथमिकता हुन्छ। तर यो एभाइलेबिलिटी हामी सबैजनाको छ, तर साँच्चै नै कस्तो छ भन्ने कुरा चाहिँ जाँच्ने चाहिँ तपाईँहरू नै हो। तपाईँहरू सबैजना यहाँ हुनुहुन्छ, अब अहिले यहाँ कसरी बसिराख्नु भएको छ त्यो चाहिँ जाँच्ने चाहिँ तपाईँ आफै हुनुहुन्छ है। यदि साँच्चै येशूलाई आज प्रेम गर्न र अब सम्पूर्ण तपाईँहरूले आज हामीले उहाँलाई आज आदर दिनको निम्ति चाहिँ आज हामी छौँ भनेदेखि, किनकि अब हामीले असल कुरा गरेर अब हामीले व्यवस्था पालन गरेर त होइन, एउटा विधि पालन गरे जस्तो हामीले न परमेश्वरलाई सन्तुष्टि राख्न सक्छौँ न आफै सन्तुष्टि रहन सक्छौँ। हामी सन्तुष्टि रहने एउटै कारण चाहिँ जुन येशू ख्रीष्ट हुनुहुन्छ। अनि अब जुन येशू ख्रीष्टको लाई आज प्रेम गर्ने आज स्वभाव आज त्यो मनसायलाई चाहिँ आज हामीले कुनै न कुनै चिज जे गर्छौँ त्यही गर्नुपर्ने रहेछ। अनि मलाई अझै यहाँनिर व्यवहारिक उदाहरणहरू मसँग यति बिग्ना छ हरेक प्रत्येकको निम्ति है। अनि अब हाम्रो जिम्मेवारी भनेको चाहिँ परमेश्वरलाई प्रेम गर्नु, अब कसरी गर्ने अब त्यही कुरा आजको निम्ति सबैभन्दा ठुलो समस्या चाहिँ आज साँच्चै नै ममा हुँदो रहेछ। जसरी आज पावलले भन्दै थियो, आज साँच्चै नै मैले जे गर्न चाहन्छु, किनकि आत्माको नियम आज साँच्चै नै बुझेर पनि हामीलाई बाधा दिने कुरा चाहिँ शरीरको कुराहरू हुँदो रहेछ। अनि आज त्यही सङ्घर्षभित्र आज हामी छौँ। प्रियहरू, म फेरि पनि आज यहाँहरूलाई पुनः एउटा
विचार गर्नु मनन गर्नका लागि चाहिँ म अनुरोध गर्नु पर्यो। आज यही कुराको तलमाथिको कारणले गर्दाखेरि हामीले एउटा आत्मिक उपस्थिति अनुभव आज पाइराखेका छैनौँ। हामीले हाम्रो सङ्गतिमा, हाम्रो प्रार्थनामा, किनकि आज हामीले मन दिँदाखेरि आज पुरा मन परमेश्वरलाई आज दिन सकिराखेका छैनौँ। अब दिन नसक्ने कारण चाहिँ के हो त भन्दाखेरि आज अरू कोही होइन, आज हामी आफै है, म आफै। यहाँहरूलाई अघि मैले कतिचोटि अब विशेष गरी मैले तपाईँहरूलाई न्याय गर्न खोजेको होइन। अनि जहिले पनि मेरो जुन टिचिङ छ हेर्दाखेरि एकदमै जजमेन्टल आज धेरैजनालाई महसुस हुन्छ। तर यही कुरा म यहाँहरूलाई विशेष गरी अनुरोध गर्न चाहन्छु। मेरो आज साँच्चै नै डिरेक्सनमा यदि जजमेन्टल पाइहाल्नु भयो भनेदेखि विचार गर्नुहोस् आज त्यसको त्यो चाहिँ, किनकि हामी आज हाम्रो धार्मिकताको निम्ति बाधा दिने कुरा आज सबैभन्दा ठुलो सङ्घर्ष अनि सतावट चाहिँ आज हामी आफैमा छ। अनि जुन चाहिँ कुरा आज परमेश्वरले येशू ख्रीष्टले चाहनुहुन्न रहेछ, त्यो दाग र त्यो विशेष गरी चाउरीपन चाहिँ आज हटाउनु पर्ने रहेछ। अनि जुन चाहिँ कुरा हटाउन नसकेको कारणले गर्दाखेरि अब आज हामी ती कुरामा सङ्घर्ष गर्दैछौँ। अब जस्ट एउटा उदाहरणको निम्ति हामी स्वभावलाई थाहा छ आज साँच्चै नै शनिबार 11 बजीदेखि 1 बजीसम्म भनेको चाहिँ आज हामीले परमेश्वरका जनहरूसँग मिलेर प्रभुको आराधना गर्न। तर त्यो आराधना गर्नको लागि जब हामी सहभागी भएको छौँ, हामी साँच्चै नै हाम्रो सम्पूर्ण हृदय दिएर परमेश्वरलाई आज साँच्चै नै आदर दिनको निम्ति त्यहाँनिर हामी उपस्थित हुन्छौँ है। सायद शरीर मात्रै त्यहाँ हुन सक्छ, तर कतिवटा बाधा दिने त्यस्ता कुराहरू आउँदो रहेछ। हुँदा कतिचोटि त हामीले ध्यान दिनै सक्दैनौँ। अब ध्यान दिन नसकेर जुन चाहिँ कुरामा ध्यान दिनुपर्ने त्यही कुरा चाहिँ आज हामीले सम्हाल्न कतिचोटि सक्दैन रहेछौँ। अब त्यो के कारणले भन्दाखेरि हो हामी। अनि अब किन त्यस्तो हुँदो रहेछ भन्दाखेरि त है किनकि हामीले आज जुन चाहिँ कुरालाई आज हाम्रो हृदयले चाहिराखेको छ नि, अनि आज त्यो चाहेको कुरा अरू हुनसक्छ होला। त्यसकारण अब हामीले गर्नुपर्ने त परमेश्वरलाई प्रेम, तर भरे लास्टमा मनभित्र अरू कुराहरू आइराखेको हुन्छ, दिमागमा अरू कुराहरू आउन थालिसकेका हुन्छन्। अनि भरे लास्टमा शरीर मात्रै त्यहाँ हुन्छ, तर आज हाम्रो हृदयले, किनकि हृदयमा हुनुपर्ने त येशू ख्रीष्ट, तर हृदयमा चाहिँ अरू कुरा हामीले मन पराउने, हामीले स्थान दिने, हामीले प्राथमिकता दिने, हाम्रो निम्ति महत्त्वपूर्ण कुरा चाहिँ अरू भएको कारणले गर्दाखेरि भरे लास्टमा त त्यस्तो कुराहरूको आज आइराखेको हुँदो रहेछ है। अनि अब त्यो चाहिँ को त भन्दा म। अनि जुन चाहिँ कुरामा चाहिँ आज साँच्चै नै साँचो धार्मिकताको निम्ति बाधाको कुराहरू भइराखेको छ। त्यसकारण मैले हिजो यहाँहरूलाई पनि जोड दिँदै थिएँ होला, यहाँहरूमाथि कतिजना आज साँच्चै नै सङ्घर्ष गरिराख्नु भएको होला। सबैजनाले भनेअनुसार मलाई पनि लाग्छ है आज साँच्चै नै परमेश्वरको उपस्थितिमा जानुपर्छ भन्ने जस्तो। तर अब जान खोज्यो खोइ के हो केले भने जस्तो होइन। मेरो प्रार्थना त यो छतदेखि माथि जाँदैन कि जस्तो अब फिल हुन्छ होइन। यसो प्रार्थना गरे एकछिन पछाडि त केही आउँदैन कि यस्तो खालको एउटा बन्धनमा यदि जो आज हामी आज छौँ भनेदेखि त्यो कुरामा सङ्घर्ष गर्दै हुनुहुन्छ भने तपाईँ राइट ठाउँमा हुनुहुन्छ, एकदमै राइट ठाउँमा। अनि अब यो सतावटमाथि विजय हुनलाई अझै तपाईँले कोसिस गर्नुहोस्। हिजो बेलुका हाम्रो के भन्छ अगुवाहरूसँग हामी समय बिताउँदै थियौँ। अनि हाम्रो निम्ति अझै त्यो एउटा उद्देश्य चाहिँ त्यही थियो, विशेष गरी त्यो बन्धन जुन चाहिँ बाधा, जुन चाहिँ सतावटका कारणहरू जो हामी आफैमा छन्, ती कुराहरूबाट अझै हामी स्वतन्त्र भएर केवल आज पुरा हृदयले परमेश्वरलाई प्रेम गर्नु। आज मैले धेरै लामो समय लिएँ अनि यो विशेष गरी एउटा प्रार्थना आजको खाँचो है। अनि विशेष गरी आज यहाँहरूलाई प्रार्थनाको विषय के छ भनेदेखि भनेर सोद्धाखेरि हामीसँग बरङ धेरै कुराहरू आउँछ। तर आज साँच्चै नै खास सबैभन्दा ठुलो प्रार्थना चाहिँ आज प्रार्थनाको विषय चाहिँ तपाईँ हामीमा यही हुनुपर्ने रहेछ। आज परमेश्वर आज हामीलाई साँच्चै नै त्यो ज्ञान दिनुहोस्, जुन चाहिँ ज्ञान जसरी आज सोलोमन राजाले आज मागेको थियो है। जुन चाहिँ ज्ञानको कारणले गर्दाखेरि हामीले येशू ख्रीष्टलाई कसरी प्रेम गर्ने आज हामी जान्न सक्दछौँ। र जुन आज तरिकाले येशू ख्रीष्टलाई आज हामीले प्रेम गर्न सक्ने भयौँ भनेदेखि चाहिँ आज हामी साँच्चै नै परमेश्वरले भन्नुभएको छ आज साँच्चै नै धार्मिकताको निम्ति भोकाउने अनि तिर्खाउनेहरू तिनीहरू तृप्त हुनेछन्।
धार्मिकताको निम्ति भोकाउने तिर्खाउने भन्ने नै आज परमेश्वरलाई प्रेम गर्ने हुनुपर्ने रहेछ। र त्यही प्रेम गर्नको निम्ति आज यहाँहरू सबैजना बसिराख्नु भएको छ भनेदेखि यो बेलामा जसरी बस्नु भएको छ तपाईँको दिमागमा आज येशू ख्रीष्ट जसले मात्रै ठाउँ पाउनुपर्ने रहेछ, अरू कुराले होइन। अनि हिजो पनि जसरी हामी बस्नुपर्ने थियो आज येशू ख्रीष्टले नै ठाउँ पर्ने रहेछ। तर यदि अरू कुराले ठाउँ पाइराखेको थियो भनेदेखि के कुराले पाएको थियो त्यो कसैले भन्न सक्दैन, त्यो जान्ने तपाईँ नै हो। तर अब केही न केही हो हामी अगुवाहरूले महसुस हुँदो रहेछ। त्यस कारण आज यो भाइ चाहिँ यस्तो यस्तो कुरातिर ध्यान दिँदैछ, उसको प्राथमिकता यो, उसले यो चाहन्छ, अनि अब यही कारणले गर्दा ऊ डिस्ट्र्याक्टेड छ। तर अब उसले ध्यान दिनुपर्ने चाहिँ येशू ख्रीष्टलाई हो। अनि अब यसो गरिदिए हुन्थ्यो भनेर कोही कोही बेला हामी अगुवाहरूले महसुस गरे अनुसार सल्लाह दिँदो रहेछौँ। तर कतिचोटि त्यो तपाईँहरूलाई एकदम गाह्रो हुन्छ एक्सेप्ट गर्नलाई है। यहाँ मलाई पनि कम्ता गाह्रो हुँदैन, मलाई पनि यहाँनिर कम्ता गाह्रो हुँदैन। तर आज साँच्चै नै विशेष गरी परमेश्वरले पाउनुपर्ने स्थान जुन चाहिँ हृदयमा छ तर त्यो छैन, र अरू कुराले मेरो है भन्ने कुराहरूले आज स्थान पाएको छ भनेदेखि हामी एकदमै फोकस हुन सक्दैन रहेछौँ। र त्यो अनुसारको फल आज जब फल्छ नि है, येशू छैन तर येशू हुनुपर्ने त्यो हृदयमा अरू कुराहरू छ, तर मुखले मात्रै हामी प्रभु भन्छौँ नि, तर त्यो अनुसारको फल यदि फल्छ भनेदेखि अभियसली पनि त्यो मण्डलीमा चाउरी, त्यो व्यक्तिको आत्मिक जीवनमा चाउरी र दाग हुन्छै हुन्छ। अनि आज साँच्चै नै संसारले आज पाइराखेको मण्डली चाहिँ के हो त भन्दाखेरि त्यही दाग र चाउरी भएको प्रियहरू, हाम्रो आशाको घर मण्डली, हामी जुन आज परमेश्वरले हामीलाई आत्मिक डिरेक्सन दिएको छ अनि त्यो अनुसार चाहिँ आज हामी प्रार्थना गर्ने, साँच्चै प्रार्थना गर्ने प्रभुका छोराछोरी हुन सकौँ।